नमस्ते हजुरहरुलाई सधैँ चाहिँ आज पनि घर बसी बसी अंग्रेजी सिक्ने कार्यक्रममा हजुरहरुलाई स्वागत छ र आज हामी एड्जेक्टिभ भन्ने लेसन सिक्न गइरहेका छौं वा एड्जेक्टिभ को बारेमा हामी जान्न गइरहेका छौं तर क्लास सुरु गर्नुभन्दा पहिले हामी हाम्रो pear-suman.com ले दिने गरेको सेवाको बारेमा म केही कुरा भन्न चाहन्छु हाम्रो pear-suman.com ले राइटिङ इङ्ग्लिस र स्पोकन इङ्ग्लिस लाई छुट्टा छुट्टै केरे सिकाउने व्यवस्था गरिएको छ जसमध्ये पहिला हामी बोल्नेलाई प्रायोरिटी दिन्छौं किनभने बोलाउन जति सजिलो छ लेखाउन त्यो भन्दा 10 गुणा गाह्रो छ र न बोलेका साथीभाइहरूलाई लेखाउन झन् गाह्रो छ जब साथीभाइहरूले छिटो बोल्नुहुन्छ जब उहाँहरू बोल्न सक्नुहुन्छ उहाँहरूलाई लेखाउन पनि सजिलो हुन्छ र शुद्धसँग जुन हामी ग्रामर पढाउँछौँ त्यो राइटिङ प्याकेजमा पर्छ र स्पोकनमा पनि हामी शुद्ध नै गर्छौँ माने धेरै नै शुद्धिको प्रयोग गरेका छौँ र शुद्ध नै बोल्न सक्छन् धेरै राम्ररी यदि ध्यान दिएर के अरे प्र्याक्टिस गर्न थालेका साथीहरू या जो ध्यानपूर्वक प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूले पनि अत्यधिक लाभ पाउनुहुन्छ स्पोकन क्लास लिएर मात्रै पनि र म यो भन्न चाहन्छु जो साथीहरू इङ्ग्लिस फररर बोल्न चाहनुहुन्छ उहाँहरूले गेम सिरिजलाई रोज्नुहोला र इङ्ग्लिस टकिङ फ्रेन्ड सिरिजलाई रोज्नुहोला किनभने गेम्सले पहिला हाम्रो लाटो जिब्रोलाई पहिला जिब्रोलाई खोल्दछ र प्रत्येक दिनको कन्भर्सेसनले प्रत्येक दिन इङ्ग्लिस टकिङ फ्रेन्डको अभ्यासले हामी हाम्रो बोल्ने दक्षतामा वृद्धि हुँदै जान्छ र हामी नयाँ नयाँ मिनिङहरू जान्दै जानेछौँ र यो गेम सिरिजको माध्यमले हामीले स्पिकिङ ल्याङ्ग्वेजलाई वा स्पोकन कोर्सलाई हामी धेरै नै प्रभावकारी बनाउन सक्छौँ र त्यसै गरिकन राइटिङ कोर्समा पनि जसरी स्पोकन कोर्समा हाम्रो गेम सिरिज छ र इङ्ग्लिस टकिङ फ्रेन्ड सिरिज दुईवटा सिरिज छ त्यसै गरिकन हाम्रो व्याकरणमा पनि राइटिङ प्याकेजमा पनि दुईवटा सिरिज छ एउटा ग्रामरका पुस्तकहरू र त्यो सँगसँगै भिडियो क्लास र एउटा प्र्याक्टिस सिरिज छ हामी प्रत्येक च्याप्टर ग्रामरको प्र्याक्टिस गर्दै जानेछौँ र त्यसको छुट्टै सिरिज छ यस किसिमले pear-suman.com राइटिङ प्याकेज र स्पोकन प्याकेजको दुईवटा सिरिज स्पोकन ल्याङ्ग्वेजमा छ र दुईवटा सिरिज राइटिङ ल्याङ्ग्वेजमा छ र हजुरहरूलाई कसलाई के खाँचो हो या दुवै खाँचो हो हामीलाई आफूलाई सजिलो हुने गरी प्रयोगमा ल्याउनुहोस् र यसबाट अत्यधिक फाइदा लिनुहोस् भन्ने हाम्रो चाहना हो र यो जानकारी दिँदै म अब फेरि क्लासतिर जान चाहन्छु र आज हामी एड्जेक्टिभ भन्ने क्लास लिइरहेका छौँ या हामी एड्जेक्टिभको बारेमा जानकारी लिइरहेका छौँ वास्तवमा एड्जेक्टिभ के हो त एड्जेक्टिभ के हो जान्नुभन्दा पहिले फेरि हामी नाउनलाई नै बुझ्नुपर्छ नाउनसँग जोडेर यो पढ्दाखेरि एड्जेक्टिभ हामी प्रष्ट बुझ्न सक्छौँ होइन नाउनलाई हामी छोडेर एड्जेक्टिभ पढ्यो भने फेरि हामीलाई बुझ्न गाह्रो पर्छ त्यस कारणले हामी नाउनलाई सँगसँगै राखेर यदि हामी पढ्यो भने एड्जेक्टिभ हामी धेरै सजिलो बुझ्छौँ म यो भन्न चाहन्छु कुनै पनि नाउनको गुण वा विशेषता व्याख्या गर्ने शब्दहरू नै एड्जेक्टिभ हुन् होइन जस्तो कि अब म यो कोठाकै बारेमा भन्न चाहन्छु यो कोठाको विशेषता के होला यो कोठाको विशेषता एउटा टिचिङ हो पढाउने विशेषता छ दोस्रो यो सानो छ या यो ठुलो छ यो सफा छ या फोहर छ या कोठा धेरै ब्राइट छ उज्यालो छ या डिम छ अलि धेरै धेरै उज्यालो छैन डिम छ भनेको डार्कभन्दा अलिकति राम्रो देख्न सक्ने भनेको भिजिबल राम्रो छ भन्दा खोजेको
त यस किसिमले मैले के भने यो कोठाको यो कोठा राम्रो छ यो कोठा सफा छ यो कोठा टिचिङ हो हैन टिचिङ हो र यहाँ ब्राइट छ या डिम छ यी सबै गुण भए र त्यही गुणहरूलाई नै हामी के भन्छौँ भने एड्जेक्टिभ भन्छौँ र फेरि म भन्न चाहन्छु कुनै पनि नाउनको विशेषता वा गुणहरूलाई देखाउने शब्दहरू नै एड्जेक्टिभ हुन् सायद यो परिभाषाबाट र यो व्याख्याबाट कति बुझ्नुभयो त्यो आफ्नो ठाउँमा छ र म यसलाई फेरि लेभल एको आधारमा किनभने यो हामीले जुन यो क्लास दिइरहेका छौँ यो लेभल एको क्लास हो लेभल एको आधार मानेर मैले यसलाई चाहिँ अलिकति फरक तरिकाले व्याख्या गर्न चाहन्छु म यो भन्न चाहन्छु कि कुनै पनि नाउनलाई कस्तो छ भनी प्रश्न गर्दा जे जे उत्तर आउँछ ती सबै एड्जेक्टिभ हुन् होइन योभन्दा पहिले भनिएको व्याख्या गरेको चाहिँ अलिकति लेभल बीको व्याख्या हो भने म यहाँ लेभल एमा आएर के व्याख्या गर्न चाहन्छु भने लेभल एका साथीहरूलाई ताकि सजिलो तरिकाले बुझौँ भनेर कुनै पनि नाउनलाई कस्तो छ भनी प्रश्न गर्दा जे जे उत्तर आउँछ ती सबै एड्जेक्टिभ हुन् है जस्तो कि हजुरलाई म एउटा एक्जाम्पल दिन चाहन्छु यो एउटा म ल यो बोर्डकै बारेमा एक्जाम्पल दिन चाहन्छु यो जुन बोर्ड छ अहिले मैले जुन लेखिरहेको बोर्ड हजुरहरूलाई जानकारी दिनको लागि जुन म यो बोर्ड प्रयोग गरेको छु यो बोर्डको बारेमा बोर्ड बिओएआरडी बोर्ड ल हेर्नुहोस् है यो बोर्ड एउटा नाउन हो किनभने यो बोर्डलाई हामी हेर्न सक्छौँ र छुन सक्छौँ किनभने म बारम्बार भनिरहेको छु हेर्न सक्ने र छुन सक्ने चिज वस्तुलाई हामी के भन्छौँ नाउन भन्छौँ र यो बोर्ड एउटा नाउन हो किनभने यो बोर्डलाई हामी हेर्न छुन सक्छौँ है त यो बोर्ड कस्तो छ त है यो बोर्ड कस्तो छ भने यसलाई वाट लाइकले क्वेसन गर्नुहोस् वाइट लाइक इङ्ग्लिसमा वाट र लाइक मिलेर कस्तो हुन्छ वाट इज द बोर्ड लाइक बोर्ड कस्तो छ त अब हजुरले भन्नु होला वाइट छ सेतो छ यो बोर्ड धेरै ठुलो छैन सानो छ स्मल छ यो बोर्ड ठिक छ यो बोर्ड सफा छ कि फोहोर छ मलाई सफै लागेको छ त अब हामी यहाँ क्लिन लेख्छौँ यो बोर्ड सफा छ यो बोर्ड सस्तो होला कि महँगो होला पक्कै पनि यो बोर्ड 1-2 सय रुपियाँमा पाउँदैन यो बोर्ड किन्नलाई कम्तीमा 2000 भन्दा माथि खर्च गर्नुपर्छ 2000 रुपियाँलाई मैले महँगै माने र मैले के भने एक्सपेन्सिभ भने एक्सपेन्सिभ या कस्टली जे लेख्नुहोस् महँगो यो बोर्ड चिप्लो छ कि खस्रो छ अब मैले के भने यो बोर्ड स्मुथ छ चिप्लो छ किनभने यो बोर्ड मलाई खस्रो लागेन क्या मलाई चिप्लो लागिरहेछ होइन यो बोर्ड स्मुथ छ चिप्लो छ यो सफ्ट छ कि हार्ड छ मलाई यो हार्ड लाग्छ र यो हार्ड छ कडा छ यो है यो बोर्ड गोलो छ कि चारकुने छ यो चारकुने छ रेक्टेङ्गुलर छ रेक्टेङ्गुलर त्यसै गरिकन यो बोर्ड बोक्न सकिने खालको छ कि बोक्न नसकिने खालको छ हामी बोर्ड सक्छौँ छैनौँ वास्तवमा यो मेरो मार्कर जस्तो यो हलुको छैन यो ह्याबी छ होइन यो ह्याबी छ ह्याबी भनेको गह्रौँ छ र यो गह्रौँ छ भने त हामी बोक्न सक्दैनौँ है यो हाम्रो गाह्रो छ यसलाई मात्र जस्तो मलाई बोक्न सक्दिनँ ल अब यहाँ हेर्नुहोस् है मैले यो बोर्डको बारेमा के व्याख्या गरेँ त होइन यो बोर्ड सेतो छ वाइट छ यो बोर्ड कस्तो छ वाट इज द बोर्ड लाइक लाइक भने कस्तो फेरि यहाँ मन पराउनु भनेर नबुझ्नु होला वाट लाइक यहाँ लाइक भने के हुन्छ कस्तो वाट र लाइक मिलेर के भयो
कस्तो यहाँ मन पराउनु भएन के मन पराउनु हुन्छ भने पहिले यहाँ व्हाट इज द बोर्ड लाइक बोर्ड कस्तो छ त अब द बोर्ड इज व्हाइट सेतो छ स्मॉल सानो छ क्लीन सफा छ एक्सपेन्सिभ महँगो छ स्मूथ चिल्लो छ हार्ड कडा छ रेक्टेङ्गुलर चारकुने छ गोलो छैन हेप्पी गर्म छ होइन इटिसे र अझै लामी सोध्यो भने अरू पनि यसलाई विभिन्न होला अहिले मैले यति नै भने त यस किसिमले कस्तो छ भनी प्रश्न गर्दा जे जे उत्तर आउँछ ती सबै के हुन्छन् एड्जेक्टिभ हुन्छन् अर्थात् यो बोर्डको गुण के छ त सेतो छ सानो छ सफा छ महँगो छ चिप्लो छ कडा छ चारकुने छ गर्म छ होइन या बोक्न सकिने खालको छैन होइन यो अनपोर्टेबल छ त्यो पनि भन्न सक्यो त यसरी एउटा नाउनको एड्जेक्टिभ धेरै हुन्छ विशेषताहरू धेरै हुन्छ होइन त यो के भयो भने एड्जेक्टिभ र मलाई लाग्छ हजुरहरूले एड्जेक्टिभ के हो भन्ने सायद राम्ररी बुझ्नुभयो होला र यो बोर्ड के हो भने नाउन हो यो के हो नाउन हो यस किसिमले एड्जेक्टिभलाई बुझ्नको लागि हामी नाउनको सहयोग लिनुपर्छ र यो नाउन कस्तो छ पहिला नाउनको जे जे गुण देखाउँछ कस्तो छ भन्ने प्रश्न जे उत्तर आउँछ ती सब के हुन्छ भने एड्जेक्टिभ हुन्छ है मलाई लाग्छ हजुरले राम्रो बुझ्नुभयो यो र त्यसै गरिकन म यो डस्टरको बारेमा भन्न चाहन्छु होइन यो पनि नाउन हो यहाँ म डस्टर लेख्छु DUSTER डस्टर यसलाई डस्टर पनि भन्न सकियो वाइपर पनि भन्न सकियो किनभने पुस्ने हो होइन तर पनि अब प्रायः गरिकन कक्षा कोठामा डस्टर नै युज गरिन्छ म डस्टर लेखेँ अब यो डस्टर हेर्नुहोस् हजुरहरूले यो डस्टर कस्तो छ त यो डस्टर अब यहाँ के भन्नुहुन्छ भने यो ग्रिन छ यो हरियो रङको छ ठिक छ यो ग्रिन छ यो ब्ल्याक छ कालो पनि छ यो ब्ल्याक पनि छ ब्ल्याक ठिक छ यो हलुको छ कि गह्रौँ छ भारी छ मलाई एक हातले बोक्न सक्छु हलुको छ भनेपछि लाइट LIGHT लाइट र यो लाइट भनेको हजुरहरू बत्ती नबुझ्नु होला यो लाइट भनेको दियो बिजुली बत्ती नबुझ्नु होला यहाँ लाइट भनेको हलुको भन्ने सेन्समा लिएको छु किनभने LIGHT लाइट लाइट भने हलुको पनि हुन्छ है र हलुको छ यो सस्तो होला कि महँगो होला त्यसको दाम 50 रुपियाँ धेरै महँगो छैन भनेपछि यो चिप हो चिप माने सस्तो ठिक छ अब यसलाई हामी बोक्न सक्छौँ सक्दैनौँ सजिलै म दुईवटा फिङ्गरले बोक्न सकेको छु भनेपछि इट्स पोर्टेबल यो बोक्न सकिने हो इट इज व्हाट पोर्टेबल ठिक छ यो चारकुने छ कि गोलो छ यो चारकुने छ यो पनि रेक्टेङ्गुलर छ यसको सेप चाहिँ रेक्टेङ्गुलर है त्यसै गरिकन यो नरम छ कि सफ्ट छ यो साइडमा छाम्दाखेरि यो सफ्ट छ है त जुन हामी मेट्छौँ जुन भागले त्यो पार्ट चाहिँ सफ्ट छ अब यहाँ सफ्ट लेख्दा पनि भयो नरम छ तर यसको ब्याक साइड जहाँ म समातेको छु त्यो चाहिँ हार्ड छ फेरि होइन फर्म फर्म भनेको हार्ड होइन हार्ड लेख्दा पनि भयो फर्म लेख्दा पनि भयो अब त्यस किसिमले यो यो चिलो छ कि खस्रो छ यसरी मलाई खस्रो लाग्दैछ है म यसलाई रफ लेख्दिनँ RUGH रफ यस किसिमले हामी यसलाई जति प्रश्न गर्छौँ यो यसको गुण थुप्रै छ तर म यहाँ हजुरहरू यतिमा बुझ्नुभयो होला भनेर म यति नै लेख्दैछु यो डस्टर भनेको नाउन हो यो के हो त नाउन हो यो डस्टर नाउन हो यो नाउनलाई हामी प्रश्न गऱ्यौँ यो डस्टर कस्तो छ व्हाट इज द डस्टर लाइक डस्टर कस्तो छ द ग्रिन हरियो छ ब्ल्याक कालो छ लाइट हलुको छ क्लिन सफा छ पोर्टेबल बोक्न सकिन्छ रेक्टेङ्गुलर चारकुने छ सफ्ट नरम छ फर्म
कडा पनि छ यो रफ खस्रो पनि छ एसेट्रा और यस्तै छ त यसकारणले यो डस्टरको विशेषता या गुण हामी 1 2 3 4 5 6 7 8 9 वटा गुण यसको हामी देखायौं हैन अनि कस्तो छ 9 वटा विशेषता हामी देखायौं गुण देखायौं त्यसकारणले के भन्छौं नि एडजेक्टिभ अथवा नेपालीमा यसलाई विशेषण भनिन्छ विशेषण है त यसको विशेषता अहिले विशेषण भनेको विशेषता भने यसले 9 वटा विशेषता अहिले देखायो है अनि नाउन कस्तो छ हामी जे छ त्यो चाहिँ विशेषता भयो कस्तो छ भनी प्रश्न गर्दा जे उत्तर आउँछ सबै एडजेक्टिभ हुन्छन् म फेरि भन्छु नाउन लाई कस्तो छ भनी प्रश्न गर्दा जे जे उत्तर आउँछ ती सबै एडजेक्टिभ हुन् ठीक छ अब म एउटा तेस्रो को बारेमा भन्न चाहन्छु हम यो कोठाकै बारेमा भन्न चाहन्छु है किनभने हामी कोठामा छौं हामीलाई प्रश्न गर्न र बुझ्न सजिलो हुन्छ जस्तो कि क्लासरूम है यो क्लासरूम यो नाउन हो अब यो क्लासरूम कस्तो छ त स्पेसियस ठूलो छ स्पेसियस भनेको ठूलो अथवा बिग्रेर पनि भयो त्यसै गरी गरे क्लिन यहाँ तपाईँ डडी भनिदिनुहोस् फोहर छ होइन ल म डडी लेख्दिएँ फोहर छ ठिक छ डडी छ अरू कस्तो छ एउटा छ ग्रिन डिप ग्रिन र एउटा छ फेरि लाइट ग्रिन अब हजुरले यहाँ डिप ग्रिन भनेको गाढा ग्रिन है त डिप ग्रिन भनेको गाढा ग्रिन र एउटा लाइट ग्रिन पनि लेख्न पाउनु लाइट ग्रीन भनेको हल्का हरियो माने गाढा हरियो होइन हल्का हरियो अब यहाँ हेर्नुस् है यहाँ लाइट भनेको हजुरले हलुको पढ्नु भयो तर यहाँ फेरि यहाँ चाहिँ फेरि लाइट भनेको कम यहाँ कमको भयो हल्का कम त यहाँ स्पेसियस फराकिलो छ डर्टी फोहर छ डिप ग्रीन भनेको गाढा हरियो छ लाइट ग्रीन भनेको कम हरियो छ हल्का हरियो छ त्यसै गरिकन यो कोठा माने कम्फर्टेबल छ कि छैन होइन आरामदायी छ कि छैन होइन माने बिजुली पङ्खाहरू सबै कुरा छ कि छैन काप्रेहरू छ कि छैन भन्नु नि कम्फर्टेबल त ल म यसलाई कम्फर्टेबलै म लेख्दिएँ कम्फर्टेबल छ कम्फर्टेबल सबै कुरा छ है त्यसै गरिकन यो कोठा डार्क छ कि ब्राइट छ भने उज्यालो छ कि अध्यारो छ हामी हेर्न सक्छौँ हामी ब्राइट भनिदिउँलाई ब्राइट BRIGHT ब्राइट ETC अथवा एसेट्रा त यस किसिमले कोठा कस्तो छ यो कोठा नाउन हो यो कोठा के हो नाउन हो अब यो हामी नाउनलाई प्रश्न गऱ्यौँ कस्तो छ वाट इज द क्लासरुम लाइक वाट इज द क्लासरुम लाइक कोठा कस्तो छ स्पेसियस ठुलो छ फराकिलो छ डर्टी फोहर छ डिप ग्रिन हरियो छ गाढा हरियो लाइट ग्रिन हल्का हरियो छ कम्फर्टेबल आरामदायी छ ब्राइट उज्यालो छ त यसरी मैले सबै के भयो भने एड्जेक्टिभ भयो अर्थात् नाउनलाई प्रश्न गर्दा जे जे उत्तर आउँछ ती सबै के हुन्छ भने एड्जेक्टिभ हुन्छन् अथवा विशेषण हुन्छन् ने यदि नेपालीमा भन्नु पऱ्यो भने ल अब हजुरहरूले मलाई लाग्छ एड्जेक्टिभ राम्ररी बुझ्नुभयो ठिक छ अब म यो मेट्न गइरहेको छु र अब म यो एड्जेक्टिभ सँगसँगै अहिले म एक्जाम्पल दिन्न यसको एक्जाम्पल यो साधारण मैले दिएँ र एडभर्ब सिकाएपछि अनि एड्जेक्टिभ र एडभर्बको डिफ्रेन्स बताउँदै म क्लासलाई फरवर्ड गर्छु जसले गर्दा मलाई लाग्छ हजुरहरूलाई पनि बुझ्न सजिलो हुन्छ र मलाई पनि बुझाउन सजिलो हुन्छ है अब हामीहरू अर्को लेसन एडभर्ब सिक्न गइरहेका छौँ
वास्तवमा एडभर्ब के हो त हामी एडभर्ब खोज्न गइरहेका छौँ एडभर्ब यो एडभर्ब पनि सिक्नको लागि हामीलाई नाउनको सहारा लिनै पर्छ किनभने लेभल एमा जति पनि हामीले ग्रामर पढ्छौँ सबै नाउनको रिलेटिभ ग्रामर पढ्छौँ जस्तो कि हामी सुरुमा नाउन पढ्यौँ नाउनको सिङ्गुलर प्लुरल फर्म पढ्यौँ ठिक छ त्यसै गरी हामी प्रोनाउन पढ्यौँ कि नाउनको सट्टामा जुन शब्द प्रयोग गर्छौँ जस्तो कि म नाउन हुँ एउटा मान्छे त म आई प्रयोग गर्छु त त्यो प्रोनाउन भयो राम केटा भयो त हि भयो त सबै यो नाउनसँग नै रिलेटेडहरू छन् होइन नाउन सिङ्गुलर प्लुरल एउटा धेरै ठिक छ फेरि प्रोनाउन भयो त्यो पनि नाउनको सट्टामा प्रयोग हुने शब्द प्रोनाउन भयो त्यसपछि प्रेपोजिसन भयो होइन नाउन र नाउनको दुईटाको सम्बन्ध देखाउने शब्द प्रेपोजिसन भयो र फेरि एड्जेक्टिभ भयो नाउन कस्तो छ त नाउनको गुण वा विशेषता देखाउने फेरि एड्जेक्टिभ भयो या नाउन कस्तो छ भनी प्रश्न गर्दा धेरै उत्तर आउँछ ती सबै एड्जेक्टिभ भए र अब हामी नाउन अब हामी एडभर्ब पढ्दैछौँ र एडभर्ब पढ्न पनि हामी फेरि नाउनको सहारा लिनै पर्छ त अहिले हामी जसरी अहिले हामी एड्जेक्टिभ पढ्दा वाट र लाइकले प्रश्न गरेका थियौँ र तर एडभर्ब गर्दाखेरि नाउनले कसरी काम गर्छ त होइन नाउनले कसरी काम गर्छ त भने कसरी काम गर्छको जवाबमा जे जे उत्तर आउँछ ती सबै के हुन्छ भने एड्जेक्टिभ हुन्छ है हाउ डज हि डु यो प्रश्नको जवाब आयो भने त्यो एड्जेक्टिभ हुन्छ जस्तो कि अघि वाट र लाइक कस्तो छ भने प्रश्न आउँदा सबै उत्तर एड्जेक्टिभ हुन्थ्यो अब यहाँनिर हाउ डज हि डु ऊ कसरी गर्छ है ऊ कसरी गर्छको जवाबमा जे जे उत्तर आउँछ त्यो सबै के हुन्छ भने एड्जेक्टिभ हुन्छ भने नाउनले कसरी काम गर्छ जसरी काम गर्छ हो त्यो तरिका बताउने सबै के हुन्छ भने एड्जेक्टिभ हुन्छ मानिलिउँ हाउ डज यु डु मानिलिउँ हजुरलाई म भन्छु एउटा बोय यो एउटा बोय भनेको एउटा नाउन हो अब उसले गर्छ मानिलिउँ अब बोल्छ ऊ कसरी बोल्छ होइन मानियो केटा हो भने अब हामी उसको कसरी गर्छ होइन अथवा ऊ कसरी गर्छ अथवा यहाँ यो वर्क लेख्दा पनि भयो ऊ कसरी गर्छ या ऊ कसरी काम गर्छ होइन हाउ डज हि डु ऊ कसरी गर्छ या ऊ कसरी काम गर्छ त मानिलिउँ अब बोय छ भने औ बोल्ने भन्ने हामी काम लिउँ ऊ कसरी बोल्छ त ल अब यहाँ लिउँ भने यहाँ स्विटली ऊ मिठो गरी बोल्छ ठिक छ त्यसै गरिकन पोलाइटली ऊ नम्रसँग बोल्छ ठिक छ त्यसै गरिकन स्लोली ऊ बिस्तारै बोल्छ है त्यसै गरिकन मिठो बोल्छ नम्रसँग बोल्छ बिस्तारै बोल्छ अरू के हुन्छ बोल्ने काम बिस्तारै बोल्छ नम्रसँग बोल्छ मिठो बोल्छ र पेसेन्टली धैर्य अथवा कन्फिडेन्टली ऊ विश्वासका साथ बोल्छ या फ्रेङ्कली फ्रेङ्कली भनेको नलजाइकन बोल्छ फ्रेङ्कली होइन अनि इटिसी बोल्ने काम मैले लिएँ यो बोयको मैले काम लिएँ कसरी बोल्छ भने हाउ डज हि डु कसरी गर्छ या वर्क ऊ कसरी काम गर्छ हामी म यहाँ बोल्नेको लिएँ मैले उसको एक्सनलाई मैले के गरेँ भने स्पिकलाई लिएँ मैले उसले बोल्छ त कसरी बोल्छ यो बोल्ने कामलाई लिएँ मैले होइन उसको वर्कलाई लिएँ मैले त स्विटली मिठो बोल्छ पोलाइटली नम्रसँग बोल्छ स्लोली बिस्तारै बोल्छ फ्रेङ्कली एकदमै नलजाइकन निर्धक्क भएर बोल्छ
त्यसै गरिकन अब हामी एउटा म्यानलाई लिउँ, ठिक छ? अब उसले कसरी काम गर्छ फेरि, हाउ डज यु वर्क? जस्तो कि अब हामीले यो भन्न सक्छौँ, ऊ छिटो छिटो काम गर्छ है, अनि डर्टीली फोहर तरिकाले काम गर्छ, छिटो पनि गर्छ फोहर तरिकाले गर्छ। अर्को केयरलेसली ऊ वास्ता गरेर काम गर्दैन, भने ध्यानपूर्वक काम गर्दैन, केयरलेस होइन, ऊ बेवास्ता गरेर काम गर्छ, ठिक छ? एङ्ग्रीली र ऊ रिसाएर काम गर्छ। त यो मान्छे काम त गर्यो, वर्क उसले काम त गर्यो, तर गर्ने तरिका के छ त, क्विकली छिटो छिटो गर्छ गर्ने तरिका, डर्टीली फोहोर तरिकाले गर्छ, केयरलेसली खराब तरिकाले गर्छ, माने वास्ता नगरिकन गर्छ, सावधानपूर्वक गर्दैन, एङ्ग्रीली रिसाएर गर्छ। त ऊ कसरी गर्छ भने, कसरीको जवाफ, कुनै कामलाई कसरी गर्छ भन्ने जवाफ दिनु नै सबै के हुन्छ भने एडभर्ब हुन्छ, ठिक छ? किनभने एडभर्बमा भर्ब छ नि त, आएको भने भर्बमा एड गर्नु, क्या भर्बमा केही जोड्नु, त्यो स्पिक भर्ब है। फेरि यो स्पिक के हो त, भर्ब हो। त्यो भर्बले कसरी काम गर्छ, वर्ब पनि के हो त, भर्ब हो, होइन एडभर्ब। त भर्बले कसरी काम गर्छ त, यो तरिकाले। यो वर्ब पनि कसरी काम गर्छ त, यो क्विकली डर्टीली केयरलेसली एङ्ग्रीली यसरी गर्छ, होइन? अब मानिलिउँ, अब नाउन त भए हामीले भन्यौँ, अब त्यस्तै अर्को एउटा कुनै नाउन रोजौँ, होइन? जस्तो एउटा ल गर्लाई लिउँ है त, हामी जिआइआरएल गर्ल, यो गर्लको एक्सनलाई हामी उसको डान्सलाई लिउँ, नाचौँ, जुन उसको भर्ब हो, जुन हामी एडभर्ब भन्छौँ, होइन? त यो गर्लले कसरी नाच्छ, वन्डरफुल्ली मजाले नाच्छ, एकदम हेर्न राम्रो, वन्डरफुल्ली मजाले नाच्छ, गजब तरिकाले नाच्छ, ब्युटिफुल्ली सुन्दर तरिकाले नाच्छ, ब्युटिफुल्ली, ठिक छ? अनि अर्को तरिकाले केयरफुल्ली सावधानीपूर्वक नाच्छ, केयरफुल्ली ऊ सावधानीपूर्वक नाच्छ, ठिक छ? अरू कसरी नाच्छ, जेन्टली एकदमै मिलाएर, जेन्टली भनेको एउटा भद्र, माने रक्सी खाएको जस्तो नाच्दैन, जेन्टली एकदम सही तरिकाले नाच्छ, जेन्टली जेन्टल भनेको भद्र तरिकाले नाच्छ, छन्नी र फेरि खुसी हुँदै नाच्छ, माने मजाक गर्दै गर्दै, माने अलिकति सबैलाई स्माइल फुल्ली भनौँ न, स्माइल फुल्ली, स्माइल फुल्ली भने एकदम मुस्कुराउँदै नाच्छ। त यस किसिमले हामी के भन्छौँ भने, यो केटीले जुन नाच्ने काम गर्छ, कसरी काम गर्छ त, नाच्ने काम त यहाँ वन्डरफुल्ली मजा तरिकाले नाच्छ, ब्युटिफुल्ली सुन्दर तरिकाले नाच्छ, केयरफुल्ली सावधानीपूर्वक नाच्छ, जेन्टली एउटा भद्र भला आदमी जस्तो नाच्छ, फन्नीली ऊ उसको फेस फन्नी छ, स्याड दुखी छैन, एकदम फन्नी फन्नीली हाँस्छ, र स्माइलफुल्ली त्यो पनि एउटा मुस्कुराहटको एउटा ग्लोइङ दिँदै हाँस के अरे नाच्छ या नाच्छ, एसेट्रा यस तरिकाले। त यहाँनिर आज हामी एडभर्ब पढ्यौँ, त कुनै पनि काम कसरी गर्छ भन्नेको जवाफमा जे उत्तर आउँछ ती सबै के हुन्छ भने एडभर्ब हुन्छन्। र नर्मली म यहाँ के देखाउँछु भने,
यो एलवाई एलवाई मा टुंगिने प्राय लगभग सबै के हुन्छ भने एडजेक्टिभ हुन्छ हेर्नुस है यहाँ सबैमा एलवाई छ है सबैमा एलवाई छ यसरी एडजेक्टिभ मा एलवाई जोड्दाखेरि एडभर्ब हुन्छ भनेर बुझ्दा पनि हुन्छ ठीक छ यो एलवाई कुनै पनि एडजेक्टिभ मा एलवाई थप्दा एडभर्ब हुन्छ जस्तो स्वीट मिठो स्वीटली मिठो सँग पोलाइट नम्र पोलाइटली नम्र सँग स्लो बिस्तारै स्लोली बिस्तारै पूर्वक फ्रैंक नन नलजाउने फ्रैंक हैन उसको फ्रैंक फ्रैंकली नन नलजाइकन हैन क्विक छिटो क्विकली छिटो छिटो डर्टी फोहर तरिकाले फोहर किसिमले केयरलेसली केयरलेस बेवास्ता केयरलेसली बेवास्ता पूर्वक एंग्री रिसाउन रिसाएको एंग्रीली रिसाई रिसाई ठीक छ वन्डरफुल राम्रो वन्डरफुल्ली राम्रोसँग ब्युटिफुल सुन्दर ब्युटिफुल्ली सुन्दर किसिमले सुन्दर तरिकाले केयरफुल्ली केयरफुल सावधानी केयरफुल्ली सावधानीपूर्वक जेन्टल भद्र जेन्टली भद्रपूर्वक भद्रसँग फन्नी फन्नी भनेको एकदम खुसी मजा दुखी होइन फन्नी फन्नीले खुसीसँग रमाउँदै भनेको स्माइलफुल्ली स्माइलफुल मुस्कुराएको स्माइलफुल्ली मुस्कुराई मुस्कुराई त यस किसिमले कुनै पनि एड्जेक्टिभमा एलवाई थप्दा त्यो एडभर्ब हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र जान्नुपर्छ अब म यहाँ दुईटा कुरा हजुरहरूले दिमाग राख्नुपर्छ पहिलो कुरा कुनै पनि नाउनले काम कसरी गर्छ भन्ने जवाफमा जे जे उत्तर आउँछ ती सबै के हुन्छन् भने एडभर्ब हुन्छन् है नाउनले हामीले सबै लिनै पर्छ कुनै पनि नाउनले कसरी काम गर्छ भनी क्वेशन गर्दा जे जे उत्तर आउँछ ती सबै के हुन्छन् भने एडभर्ब हुन्छ पहिलो त यो कुरा र दोस्रो कुरा यदि हामी एड्जेक्टिभमा एलवाई थप्यौँ भने त्यो के हुन पुग्छ एडभर्ब हुन पुग्छ र म अब अझै यसलाई अझै विस्तृत तरिकाले म राम्ररी बुझाउन चाहन्छु एक्जाम्पलबाट हजुरहरू थोरै धैर्य गर्नुहोस् अब लगभग हामी क्लासको अन्तमा आइसकेका छौँ अलिकति धैर्य गर्नुहोस् यो एड्जेक्टिभ र एडभर्ब अझै प्रश्नसँग बुझ्नलाई हजुरहरूलाई सजिलो हुन्छ ताकि भोलि गएर कन्फ्युजिङ नहोस् भनेर ल अब हजुरहरूले कसरी बुझ्नुहोस् भने यसलाई यता यो साइडमा एडजेक्टिभ लेख्नुहोस् ठिक छ र यो साइडमा एडभर्ब लेख्नुहोस् ठिक छ र कुनै पनि एडजेक्टिभमा एलवाई थप्दा त्यो एडभर्ब बन्छ होइन तर तिनवटा एडजेक्टिभ बाहेक जस्तो गुडमा हामी गुडली थप्दैनौँ गुडको वेल हुन्छ गुडमा हामी एल थप्दैन गुड गुडली हुँदैन वेल गुड भनेको राम्रो वेल भनेको राम्ररी है त्यसै गरिकन फास्ट फास्ट भनेको छिटो र फास्ट भनेको छिटो छिटो फास्ट एड्जेक्टिभ पनि हो फास्ट एडभर्ब पनि हो फास्ट छिटो र यो फास्ट भनेको छिटो छिटो है त्यसै गरिकन यहाँ हार्ड र यहाँ पनि हार्ड भने हार्ड भनेको मेहनत र हार्ड भनेको मेहनत साथ होइन हार्ड भनेको मेहनत अथवा कडा अनि यो हार्ड भनेको कडा मेहनत साथ भनेपछि यहाँ एलवाई थपिँदैन यो तिनवटालाई चाहिँ हामीले अब याद गर्नै पर्छ या दिमागमा सेट गर्नै पर्छ यो तिनवटा एड्जेक्टिभलाई हामी एलवाई थप्न सक्दैनौँ एडभर्ब बनाउनलाई होइन
यो तीनटा एड्जेक्टिभलाई हामी एलवाई थपेर एडभर्ब बनाउँदैनौ, हामी आफ्नै किसिमको परिवर्तन गरेर या दिमागमा राखेर गुड को वेल हुन्छ, गुड भने राम्रो, वेल भनेको राम्ररी, फास्ट भनेको छिटो, फास्ट भनेको छिटो छिटो, हार्ड भनेको कडा या मेहनत, या चाहिँ हार्ड भनेको कडा मेहनत साथ, ठिक छ। बाँकीमा हजुरहरूले यलवाई थप्दा हुन्छ, जसरी म भन्छु यहाँ इजी इजी, यहाँ हजुरले इजीली गर्न सक्नुहुन्छ, यहाँ डिफिकल्ट डिफिकल्ट, यहाँ डिफिकल्टली, ठिक छ, यहाँ ब्याड खराब, यहाँ ब्याडली खराबसँग, यहाँ नाइस राम्रो, यहाँ पनि नाइसली राम्रोसँग, त्यसै गरिकन अनेस्ट भनेको इमान्दार, अनेस्ट इमान्दार, अनेस्टली इमान्दारी साथ, है। त्यसै गरिकन अघि मैले स्विट पनि लिएको थिएँ, त्यसलाई पनि ल्याउँदा भयो, स्विट स्विटली मिठो मिठो पाराले, होइन, त्यसै गरिकन क्वाइट शान्त, क्वाइटली शान्तपूर्वक, अनि अरू सम्झन काइन्ड दयालु, काइन्डली दयापूर्वक, पिसफुल शान्ति, पिसफुल्ली शान्तिपूर्वक। अब यहाँ हेर्नुहोस्, यो इजीमा मैले यलवाई थपेर इजिली बनाए, सजिलो सजिलोसँग या सजिलै, डिफिकल्ट अप्ठ्यारो, डिफिकल्टली कठिनाइ साथ, डिफिकल्ट भनेको कठिनाइ, डिफिकल्टली भनेको कठिनाइ साथ, ब्याड खराब, ब्याडली खराबसँग, नाइस राम्रो, नाइसली राम्रोसँग, अनेस्ट इमान्दार, अनेस्टली इमान्दार पूर्वक, स्विट मिठो, स्विटली मिठोसँग, क्वाइट शान्त, क्वाइटली शान्त पूर्वक, शान्त तरिकाले, शान्त किसिमले, के सुहाउँछ बोलाइमा, काइन्ड दयालु, काइन्डली दयापूर्वक, दयालु किसिमले, पिसफुल शान्त, पिसफुल्ली शान्तपूर्वक। यस किसिमले हामी एलवाई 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 थपेर एड्जेक्टिभमा एलवाई थपेर हामी एडभर्ब बनाउन सक्छौँ, र यो एडभर्बले काम कसरी भएको छ भन्ने कुरा देखाउँछ, होइन, यो एड्जेक्टिभले काम कस्तो छ भनी देखाउँछ, यसले यसले के देखाउँछ भने व्हाट लाइक, यसले कस्तो देखाउँछ, है, यसले के देखाउँछ कस्तो, र यसले देखाउँछ के कसरी, हाउ, ठिक छ, व्हाट लाइक कस्तो र यसले हाउ कसरी, भने यो दुईटामा यसरी भने कस्तोको जवाफमा यो आउँछ र कसरी काम भयो भन्ने जवाफमा एडभर्ब आउँछ। र मलाई लाग्छ अब यो एड्जेक्टिभलाई एडभर्ब कसरी बनाउने हजुरहरूले राम्ररी बुझ्नुभयो, राम्ररी सिक्नुभयो। अब म केही एक्जाम्पल दिएर हजुरहरूलाई अझै प्रष्ट पार्ने प्रयास गर्छु। अब हात्ती छिर्यो पुच्छ अर्खियोमा मात्रै बाँकी छ, हजुरहरूलाई दिक्क भइसक्यो, हजुरहरू दिक्क भइसक्नु होला, अब थोरै मात्र धैर्य गर्नुहोस्, अब हामी एकदमै
क्लास हाम्रो अन्त अन्तमा आइसकेको छ. हात्ती छिर्यो पुजा अर्को सोच रहेछ. ल अब म यहाँ भन्न चाहन्छु जस्तो एक्जाम्पल्समा एक्जाम्पल्समा म के भन्न चाहन्छु भने एक नम्बर एक्जाम्पलमा राम इज अ गुड बॉय है. त यो गुड एड्जेक्टिभ हो. राम इज अ गुड बॉय. त अब यसले अब यहाँ के हुन्छ भने हि स्पिक्स वेल. त यो राम राम्रो केटो हो. ऊ राम्ररी बोल्छ. यो गुडमा के भयो त वेल. अनि गुडको एडभर्ब के भयो भने वेल. अनि उसको बोल्ने काम राम्ररी छ क्या. त्यसै गरिकन नम्बर दुईमा सीता इज अ ब्याड गर्ल. सीता खराब केटी हुन्. अब सी टक्स ब्याडली. सी टक्स ब्याडली. सीता खराब केटी हुन्. तिनी खराब तरिकाले गफ गर्छिन्, खराब किसिमले गफ गर्छिन्. त यहाँ चाहिँ यो एडभर्ब हो. ठिक छ, यो एड्जेक्टिभ हो, एडभर्ब हो, यो पनि एड्जेक्टिभ हो, यो एडभर्ब हो. त यसले काम कसरी भयो भन्ने कुरा देखाउँछ र यो गुण कस्तो छ भन्ने कुरा देखाउँछ. ठिक छ. नम्बर तिनमा दे आर अनेस्ट. दे वर्क अनेस्टली. दे वर्क अनेस्टली. हेर्नु यहाँ तिनीहरू इमानदार छन्. दे वर्क अनेस्टली. तिनीहरू इमानदारीता साथ काम गर्छन्, इमानदारीपूर्वक काम गर्छन्. ठिक छ. अर्को इक्जाम्पल म दिन चाहन्छु. के लेख्नुहुन्छ मीना इज अ मीना इज अ नाइस लेडी. होइन, मीना एउटा राम्री शिक्षित महिला हुन्. सी बिहेव्स नाइसली. तिनी राम्रोसँग व्यवहार गर्छिन्. त यस किसिमले यहाँ के देखाउँछ भने गुडको वेल, उसको गुण राम्रो छ, ऊ राम्ररी गर्छ. यो केटीको गुण खराब छ, ऊ खराबसँग गफ गर्छ. तिनीहरूको गुण अनेस्ट इमान्दार छ, उनीहरू इमान्दारीपूर्वक काम गर्छन्. मीना राम्री छिन्, तिनी राम्रीसँग व्यवहार गर्छिन्. यस किसिमले एलवाई छ, एडभर्ब भयो. एलवाई छ, एडभर्ब भयो. यहाँ पनि एलवाई छ, के भयो भने एडभर्ब भयो. र अब मलाई लाग्छ हजुरहरूले एड्जेक्टिभ र एडभर्ब राम्रै सिक्नुभयो र एड्जेक्टिभ र एडभर्बमा के फरक छ त्यो पनि थाहा पाउनुभयो. यी एड्जेक्टिभले नाउनलाई कस्तो छ भनी प्रश्न गर्दा जे उत्तर आउँछ त्यो एड्जेक्टिभ हो र त्यो नाउनले कसरी काम गर्छ जुन जवाब आउँछ त्यो एडभर्ब हो. त्यसै गरिकन एड्जेक्टिभमा एलवाई थप्दा त्यो के बन्छ भने एडभर्ब बन्दछ. यो हजुरहरूले राम्ररी बुझ्नुभयो र मलाई लाग्छ आजको क्लासमा हजुरहरूले राम्ररी बुझेको हुनुपर्छ म विश्वस्त छु. तर पनि बिचमा यदि कुनै कन्फ्युजिङ छ भने, हजुरहरूलाई कुनै गाह्रो लाग्यो भने, हुन त एडभर्बको मैले सबै कुरा यहाँ सिकाउन पाएको छुइनँ किनभने हामी लेभल एका विद्यार्थी त नभनौँ लेभल एका सहभागी भएको कारणले गर्दा
types of the adverb yaha padhauna paeko chuina sikauna paeko chuina just adverb ke ho bhanne kura matra alikati thorei chhyasa maile alikati yaha jhundai dieko chu tara pani euta ek dui ta sentence sano bhanna man lagyo tyo pani kina baki rahancha alikati hajur haru lai tyale support garcha kya support ke garcha bhane adverb sabai ma ly thapera matra adverb hudaina ra arko euta sano example ma ke bhanchu bhane preposition plus noun यदि preposition र noun सँगसँगै आयो भने पनि त्यो adverb हुन्छ preposition र noun सँगसँगै आयो भने त्यो पनि के हुन्छ भने adverb हुन जान्छ जस्तै कि examples है examples मा यो लेख्नुस् ठिकमा राम केम राम केम बाई बस राम बसमा आयो त यो प्रिपोजिसन हो यो बस नाउन हो अनि यो दुईटा के भयो भने दुईटा मिलाएर के बन्छ भने एडभर्ब बन्छ अब एडभर्ब बुझ्नु होला जहिले पनि प्रिपोजिसन प्लस नाउन आयो भने त्यो पनि एडभर्ब हुन जान्छ त्यसै गरिकन सीता इज सिङ्गिङ अन द स्टेज यहाँ पनि अन द स्टेज यो स्टेज नाउन हो यो भन्दा अगाडि प्रिपोजिसन छ त यो नाउन र प्रिपोजिसन आयो भने त्यो पनि के हुन्छ भने एडभर्ब हुन जान्छ भने नाउन प्लस प्रिपोजिसन एडभर्ब हुन्छ त्यसलाई हामी एडभर्ब भन्न सक्छौँ अर्को पनि इक्जाम्पल हामी लिउँ प्ले दे प्ले फुटबल दे प्ले फुटबल दे प्ले फुटबल अन द ग्राउन्ड G-R-O-U-N-D ground यो पनि on the ground adverb भयो they play football on the ground तिनीहरू ground मा football खेल्छ त यस किसिमले होइन we waited under the tree यो पनि के भयो एडभर्ब हामी रुख मुनि पर्खयौँ हामी पर्ख्यौँ कहाँ त रुख मुनि भने अन्डर प्लस नाउन यो पनि के भयो भने एडभर्ब यस किसिमले प्रिपोजिसन प्लस नाउन दुईटा शब्द मिलेर पनि के भन्छ भने एडभर्ब भन्छ सायद यति दिमागमा राख्दाखेरि हजुरहरूलाई सजिलो हुन्छ अब म टाइप्स अफ द एडभर्ब पढाएँ भने त्यसले धेरै कन्फ्युजन ल्याउँछ तर चाहिँ हामी अलिकति यति लियौँ भने प्रिपोजिसन प्लस नाउन त्यो चाहिँ एडभर्ब हुन्छ ल हजुरहरू यहाँसम्म निकै धैर्यतापूर्वक सुनिदिनु भएकोमा बुझिदिनु भएकोमा म हजुरलाई धन्यवाद दिन चाहन्छु हजुरहरूलाई र आजको क्लास हामी यति नै राख्छौँ नमस्ते धन्यवाद